नमस्ते साथीहरू, म प्रकाश पन्थी, युवा एग्रो फार्म एन्ड रिसर्च सेन्टरबाट। साथीहरू, आज हामी अहिले इन्डोनेसियामा छौँ र हामीले यहाँ इन्डोनेसियामा जुन तरिकाले माछाहरूलाई सुरुमा फिङ्गरलिङदेखिबाट लिएर तपाईँको डेढ महिनासम्मको साइजको जुन चाहिँ यिनीहरूले ग्रेडिङ गर्ने सिस्टम छ, त्यो ग्रेडिङ गर्ने सिस्टम हामीले सिक्यौँ पनि यहाँ। र ग्रेडिङ गर्नको लागि एउटा सानो यो तपाईँको बकेटहरू चाहिने रहेछ। यो बकेटहरूको बारेमा तपाईँहरूलाई म सानो एउटा जानकारी दिइहाल्छु। साथीहरू, यो तपाईँको सुरुमा फिङ्गरलिङ हालिसकेपछि फिङ्गरलिङको एउटा साइजलाई तपाईँले छुट्याउनको लागि यो सबभन्दा फर्स्ट बकेट हो। यो सानो पालहरू हुन्छ, यसको फर्स्ट बकेट युज हुँदो रहेछ। त्यसपछिको सेकेन्ड बकेट भनेको तपाईँको लगभग 15-20 दिनसम्म माछाको साइजको वृद्धि तपाईँ कुन अनुसार हुन्छ त्यही अनुसार तपाईँको यो सेकेन्ड बकेट युज गरिन्छ। तर साथीहरू, के गर्दो यहाँ के गरिन्छ भने प्रत्येकचोटि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँले यो ग्रेडिङ गर्ने सिस्टममा चाहिँ तपाईँले यहाँबाट जब पानी माछा निकाल्नुहुन्छ, माछा निकालिसकेपछि तपाईँले यो बकेटमा हाल्नुहुन्छ। यो बकेटमा थोरै मात्रामा पानी हुनुपर्छ तपाईँहरू साथीहरू। त्यसपछि तपाईँले यो अलिकति हलाउनु थालेपछि माछा आफ्नो साइज अनुसार जुन माछा यहाँ अडिन्छ त्यो छुट्टै ग्रेडिङ भयो र जुन माछा तल खस्छ त्यसलाई छुट्टै ट्याङ्कमा हाल्ने प्रोसेस हुँदो रहेछ। त्यसपछि साथीहरू, दोस्रो ग्रेडिङ तपाईँको यिनीहरूले चाहिँ अब लगभग 15-20 दिनमा तपाईँको माछाको साइज कति वृद्धि भयो तपाईँले आफ्नो आँखाले पनि देख्न सक्नुहुन्छ। त्यसपछिको दोस्रो सिस्टम भनेको यो पनि सेम तरिकाले गर्न सकिन्छ। तपाईँले जुन पहिलोचोटि छुटाउनु भएको माछा छ त्यो माछा चाहिँ तपाईँको जुन ट्याङ्कमा छ त्यो ट्याङ्कमा गएर यो दोस्रो ग्रेडिङ गरिन्छ। यो ग्रेडिङ सिस्टमले सबभन्दा राम्रो चिज के गर्दो रहेछ भन्दाखेरि, तपाईँको एउटै साइजको माछाले एउटै तरिकाको फिडिङ गर्दाखेरि फिड एकदम फिड बस्ने हुँदो रहेछ। तपाईँको एउटै माछाले धेरै खाने प्रोसेस हुँदैन, त्यो घर्छ। र लास्टमा आएर तेस्रो तपाईँको यो ठुलो छ, यो लगभग यिनीहरूको लास्ट ग्रेडिङ भन्दो रहेछ। यिनीहरूले योभन्दा ठुलो यो पछिको ग्रेडिङ चाहिँ गर्नु पर्दैन, लगभग यो पछि चाहिँ बराबर रूपमा माछा हुन्छ हुर्किन्छ। अब यो ग्रेडिङ तपाईँको यिनीहरूले 1 महिना, 1.5 महिना र 2 महिना फिस अहिले पनि भन्दैछौँ हामी साथीहरू, माछाको किसिम अनुसार। म यहाँ खालिद, मिस्टर खालिदलाई एउटा एक दुईवटा क्वेसन सोध्छु। ओके, नमस्ते नमस्ते मिस्टर खालिद। सो मिस्टर खालिद, वी वान्ट टु आस्क यु अबाउट द ग्रेडिङ सिस्टम यु आर डुइङ हियर। सो वाट आर द टाइप्स अफ फिस यु आर डुइङ इन इन्डोनेसिया? हियर वी आर कल्चरिङ क्लारियस, मांगासियस, तिलापिया एन्ड अल्सो common carp. Yeah. But also we have native species here. Native species. Yeah, we call it as bawal. Yeah. So as bawal is the native fish here. Bawal India ma pani paidiro cha sathi haru. Tesko macha ko ni ha. Tapako pani ra harvesting gareko hamle tha payau. So the most famous fish you guys have in Indonesia are it is clarias. Clarias is a catfish sathi haru. Catfish lai yaha tyo namle bolainchha. Tespachi pangasius एकदम खाइने माछामध्येमा यहाँ पाङ्गसियस, त्यसपछि तिलेपिया वान अफ द मोस्ट फेमस फिस इन इन्डोनेसिया साथीहरू। साह्रै मिठो पनि हुँदो रहेछ, हामीले त्यो खाने मौका पनि पायौँ तिलेपिया। र त्यसपछि कमन कार्प, यहाँ सो कमन कार्प पनि एकदम यहाँ कन्ज्युम हुने फिस र एकदम पालिने माछामा पर्छ। र अर्को एउटा कुरा पनि भनिहालौँ साथीहरू, यो जति पनि माछाहरू छ इभन यिनीहरूलाई नैनीको बारेमा पनि थाहा रहेछ, तर नैनी यहाँको मान्छेहरूले खासै त्यो रूपमा नखाने भएर नैनीको चाहिँ यिनीहरूले पाल्दैन रहेछ। कार्प जातिहरू यिनीहरूले पाल्दो रहेछन्। अर्को तपाईँको पाङ्गासियस भइहाल्यो नेपालमा, अब क्याटफिस हामीले नेपालमा पालिहाल्छौँ, तिलेपिया पनि अहिले नेपालमा मोनोसेक्सको रूपमा विस्तारित हुँदैछ। सो वाइल यु डु ग्रेडिङ इन फिसेस, सो डिफरेन्ट फिस हेभ डिफरेन्ट वे अफ ग्रेडिङ, different way of grading, because every fish have different growth rate. Yeah. So we have to make it different. So what do you think, which are the fishes, first fishes to do many times you have to do grading? Which fish you have to for do? For here, we usually grading carias more than other fish, because carias is very greedy fish, and then the growth is so rapid here. Also because they are also carnivore, high protein. So that's why they grow smaller, really rapidly. So, साथीहरु, तपाईहरु खालिदजीले के भन्नुभयो भने क्याटफिस चाहिँ सबभन्दा बढी ग्रेडिङ गर्न पर्नेमा पर्छ, किन भन्दाखेरि यिनीहरू एकदम ग्रेडी जात हो अरे, एकदम बढी खन्चुवा जात, यिनीहरूले बढी खाने हुनाले यिनीहरूको साइज पनि एकदम चाँडो बढ्छ र ग्रेडिङ गर्नुपर्छ। वाट एबाउट तिलेपिया, पाङ्गसियस एन्ड कमन कार्प?
for other fish, yeah. We usually grading also, but because the growth usually same. Yeah. The carriers, that's why we need more grading, because they have a cannibal habit. Cannibal habit. That's why when they have different size in one pond, yeah. So they will eat at each other. Yeah. The small one. That's why before that happen, we have to grade immediately. So that's why for other fish, we not really need more grading. Okay. So, Satyaro, we have a grading ko lagi euta sano video try pani garchau. Can you please catch this one? So, yo hamro common carp jati ho. Yaha hamle dekhna sakinchha yo common carp jati ho hai. Yaha sabai dekhaunus. Yo common carp jati ma yaha machha haru cha Satyaro. Tapai yaha dekhna sakinchha. Yaha ka ma chha garo bhako cha. You have net? You have net here? Net. Bring the net, the one you used yesterday. So, you are Satyaro, you are a master, so you common carp jati ko master. You are in Nepal, my famous Junja, my body, my body, carp jati ko master, Matima. In our carp jati ko master, let's say, you get home, Rahiro, there is in Alchuk town of Porter, no, it's a carp like it. Kinner carp, let's say, is to Unova New, the Harry carp, let's shoot on Hazi body, take it then. On it is Pazi, and you are acting, Amro. Surya le net leo de huncha yo bada ali garo bhayo hernus ma hanu tyo teti bela samma hamile aru haru pani dekhauna chhau tapai harulai kinale jastai tapai haru yaha dekhna saknuhuncha grading ma tilapia ko grading garera inale dui ta time ma chutacha yo tilapia ali thulo size cha yo tilapia ali thulo size cha sathi haru yaha dekhna saknuhuncha jastai तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ तिलेपियाको साइज यो डिफरेंट साइज छ इनाले ग्रेडिङ गरेर अर्कोमा छुटाइसकेको हो यो चाहिँ अलि ठूलो तिलेपिया छ भने अर्को तिलेपिया तपाईहरु देख्न सक्नुहुन्छ एतापट्टि कबिल जी त आउनुस् त यो अलि सानो छ स्मलर त्यो भन्दा त्यो यो इनाले ग्रेडिङ यो लास्ट ग्रेडिङमा छुटाएर राखेको माछा हो लगभग तपाईहरुले देख्न सक्नुहुन्छ दुईटै तिरको माछाको साइज एउटै छ अब यहाँ कमन कार्प देखाउन चाहन्छु तपाईहरुलाई त्यो कमन कार्प पनि देखाउन चाहन्छु हामी भेरी हार्ड टु क्याच दिस कमन कार्प या क्याच एट बटम साथीहरु यहाँ कमन कार्प देख्न सक्नुहुन्छ तपाईले अब जहिले पार खिच्नु हुन्छ सो अब कमन कार्प तपाईको यो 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 जुन चाहिँ नेट छ यो नेटको ग्रेडिङ भन्दा यो तपाईको यो लगभग माथि गइसकेको ग्रेडिङ छ भनेपछि अब इनाले यो भन्दा अलिकति ठुलो साइज हुने बित्तिकै यसलाई ग्रेडिङको रूपमा यो ठुलो नेट युज हुन्छ ठुलो नेट भइसकेपछि लगभग सबै यो नेटबाट गयो भनेपछि यसको ग्रेडिङको टाइम अहिले आएको छैन साथीहरू यसरी नै यो ग्रेडिङ गर्ने सिस्टम एउटा देख्यो अहिले हामीले एउटा ग्रेडिङको सानो भिडियो बनाउने प्रयत्न गर्यो पछि फेरि अर्को भिडियो लिएर आउनेछौँ अनि साथीहरू हाम्रो यो युट्युब च्यानलमा तपाईँहरूको प्रतिक्रिया सबभन्दा ठुलो योगदान हुन्छ हाम्रो लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् र प्लिज कमेन्ट गर्न नभुल्नुहोस् धन्यवाद